हेलो गाइस, सो आज गीत लेसन चाहिँ गीत नाम चाहिँ फर्की फर्की भन्ने गीतको बाई एल्बर्ट रसको यो गीत हो। यसको तपाईँलाई म सजिलो पारेर कसरी बजाउने क्यापोसँग त्यो सिकाउने छु है, बिकज ओपन गर्डको मैले धेरै पहिला दिइसकेको छु लेसन चाहिँ। आज म तपाईँले क्यापोसँग कसरी बजाउनु सजिलो पारेर सिकाउने छु। क्यापो लगाउने हामी फोर्थ रेटमा र गीतको स्किल छ सी मेजर र गीतको स्ट्रिङ प्याटर्न हामी युज गर्ने डाउन अप अप डाउन अप अप डाउन डाउन छ गीतको स्ट्रिङ प्याटर्न। अनि स्टार्टिङको वर्ड्सको फर्स्ट लाइनमा एक तपाईँ गरेर देखाइन्छु है। फर्के फर्के नर मलाई, फर्के फर्के नर मलाई दिनु भने, यस्तो गरिरहेछ। यो फर्स्टको लाइन चाहिँ लास्टमा पनि एप्लाई भइरहेछ। अब यसमा के गर्ने, कर्ड सी मेजरबाट स्टार्टिङ गर्ने। फर्के फर्के नर, अब यसमा मात्र डी सेभेन कर्ड मलाई, यसमा माथि एफ सस टू कर्ड, फर्के फर्के नहेर सी मेजर कर्ड मलाई, डी सेभेन कर्ड आई तिमी, अब एफ सस टू कर्ड भने। सो तिमी फर्स्ट अनि हामी कर्ड कुन चाहिँ अप्लाई गर्ने, सी मेजर डी सेभेन एफ सस टू, सी मेजर फेरि डी सेभेन र एफ सस टूमा सक्दिनँ यसरी। फर्के फर्के नहेर मलाई, फर्की फर्के नहेर मलाई तिमी भने, यसरी गर्दैन। अब चाहिँ अगाडिको वर्स फर्स्ट वर्सको कर्ड प्रोग्रेसन मजाले हेर्नुहोस्। त्यो गरेर चाहिँ अगाडि सबै सेम जस्तो गइरहेको छ। यसमा के गर्ने, सी मेजरबाट स्टार्टिङ गरिदिने। आँसु छ रे म पुछिरिउँला, आफ्टर फिलअप चाहिँ यसरी। यसमा के गर्ने, मात्र ए सस टू र ए माइनर कर्ड हाफ अफ टाइम बजाउने यसरी। डाउन अप अप डाउन अप अप डाउन डाउन अप डाउन अप अप डाउन अप अप डाउन डाउन अप गर्दिनुपर्छ ए सस टू र ए माइनरमा यसरी। आकाशको तारा सबै यसरी गर्दिने। अब हुन्छ एफ सस टू कर्ड, ती पेडा लाइदिउँला, डी सेभेन कर्ड तिमी, एफ सस टू कर्ड भने। वर्ड्सको फर्स्ट लाइन हामी कर्ड कुन चाहिँ गर्ने, सी मेजर फिलअप गर्ने, ए सस टू र ए माइनर रिपिट दुईचोटि, फेरि त्यसपछि एफ सस टू डी सेभेन र सक्ने फेरि एफ सस टूमा आएर एन्डिङ गरिदिने यसरी। फर्स्ट लाइन, अब सेम कर्ड प्रोग्रेसन अगाडि वर्समा सेकेन्ड लाइन पनि रिपिट भइरहेको छ, सेम बजाउने यसरी है। फर्केर आऊ तिमी घाममा बने, बादलको माथि म तिमीलाई पर्खी बसौँला तिमी भने। वर्ड्सको दुइटा लाइनमा सेम कर्ड प्रोडक्सन एप्लाई भइरहेछ। आफ्टर अगाडिको लाइन कर्ड चेन्जेस छ, म स्लोली भन्छु है। यसमा ए माइनरबाट स्टार्टिङ गर्ने, लिन अब जी मेजर कर्ड केही छैन, फेरि ए माइनर कर्ड मात्र एउटै, अब डी सेभेन कर्ड बना, अब एफ सस टू कर्ड दिन मात्र, ई माइनर कर्ड खोजिरहछु, एस एस टू कर्ड यही नै मेरो, सी मेजर कर्ड चाह, डी सेभेन कर्ड न तिमी, एफ एस टू कर्ड भने। सो देख्नु यो लास्टकोमा के गर्ने कर्ड चाहिँ हामी ए माइनर जी मेजर ए माइनर डी सेभेन एस एस टू ई माइनर फेरि बजाउने एफ सस टू, अब छोटो सर्ने कर्ड सी मेजर डी सेभेन र एफ सस टूमा आएर एन्डिङ गर्दिने यो लाइनमा यसरी। लिन अब केही छैन मात्र एउटै बना दिन
गर्दने आफै अगाडि सोलो पार्ट छ सोलो लेसन चाहिँ म अलरेडी दिइसकेको छु सो एकदम राम्रो छ सोलो पार्ट मजाले हेरेर प्र्याक्टिस चाहिँ गर्नुहोस् है अब सोलो सक्ने बित्तिकै अर्को वर्ड स्टार्ट टु सेम छ जस्तो स्टार्टिङको मैले फर्स्ट वर्समा सिकाएको कर्ड यसरी जस्तो यो लाइनमा सिकाएको अगाडि सबै रिपिट गर्ने सेम कर्ड प्रोभिजन चाहिँ अलिक गरेर देखाइन्छ है रिपिट गर्ने जस्तो मैले स्टार्टिङमा तपाईँलाई सिकाएको लाइन्सहरू है अब लास्टमा मात्रै एउटा चेन्जेस छ मेन कोरस पार्टमा चाहिँ फर्की फर्की नहेर मलाई अब यो कोरसमा कर्ड के एकदम सजिलो छ यसमा हामी एप्लाई गर्ने कर्ड सी मेजरबाट फर्की फर्की नहेर डी सेभेन कर्ड मलाई अब एफ सस टू कर्ड फर्की फर्की नहेर सी मेजर कर्ड मलाई यो लाइन मात्रै रिपिट गर्ने लस्कर है सी मेजर डी सेभेन एस एस टू र सी मेजर लस्कर रिपिट गर्ने लाइनले दुई तिनचोटि रिपिट गरेर चाहिँ लास्टमा मात्रै स्टार्टिङ जुन चाहिँ मैले सिकाएको फर्स्ट लाइन त्यसलाई रिपिट भएर चाहिँ लास्टमा है सी मेजर डी सेभेन एस एस टू फेरि सी मेजर डी सेभेन र एस एस टू यसलाई रिपिट गरेर बज्नु लास्टमा यसरी फर्की फर्की नहेर मलाई फर्की फर्की नहेर मलाई रिपिट गर्ने फर्की फर्की नहेर मलाई फर्की फर्की नहेर मलाई अब लास्ट लाइन हुन्छ है फर्की फर्की नहेर लास्टमा चाहिँ एसएसटूमा आएर सिङ्गल सिङ्गेर सकिराख्ने सो एकदम राम्रो छ गीत है क्यापसँग एकदम सजिलो पर्छ एकदम राम्रो पनि पर्छ है सो मजाले प्र्याक्टिस गर्नुहोस् होला त्यसलाई किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ अनि सब्सक्राइब गर्नु नबिर्सिदिनु होला है